yung June 8. Ako, bisok kita. Yung asa ko rito. Yung ating kayo ng mga kolegon sa ang mga tayo pa dahil sa paliwa na isa. Sa mga tayo siya. Ko yun ang nasa ko hiyo. Hindi ka rin prakang nani mo azulay ang root ko nasun. Aso chandra stress ni prakang nani na isa. Aos, amin. Pag-usok ko chalo na. Amo, pag-uka sebo, paso lagos ko, paso ko sa mga position day. Nepal kembali ke jalan pendidikan dalam beberapa tahun ini tari bazaar, beri beri yang tidak bisa. Lokar pit kitab ayat bahkari lokar pun dah ikut sah. Ra yesko bisa mungkin boleh. Boleh duit tak? Dengan betul duit tak? Dengan? Excellent. Boleh, kalau tiada tiada. Aduh, नाम भीम कोयरावा अनि रेनू कतुला था योग्य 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 Hello!
मेरो सम्पूर्ण पास्टरहरू, मेरो मित्रहरू, सबै प्रभुलाई प्रेम गर्ने प्रियजनहरूलाई धन्यवाद गर्न चाहन्छु। र यो पुस्तक मेरो जीवनको एउटा महत्त्वपूर्ण भाग पनि छ, यो आशाको पुस्तक, किनकि नेपाली मण्डलीमा जब समस्याहरू हुँदै गयो अनि धेरैजनाले निराश पनि भएका छन्, त्यो कुरालाई एड्रेस गर्नको लागि यो पुस्तक छ। किनकि हाम्रो जीवनमा कति ऋतुहरू आउँछ, ऋतुहरू परिवर्तन हुन्छन्, तर यीशु कहिले बद्लिनुहुन्न, र जुन यीशुले जुन आशा दिनुभएको छ कहिले बद्लिँदैन भन्ने विषयमा त्यो सन्देशलाई प्रभाव गर्नको लागि र निराशमा भएको लागि आशामा जी राख्नको लागि हौसला दिनको लागि किताब लेखिएको छ। एकदम छोटो किताब छ र मैले दुईवटा कलरमा निकालेको छु। मेरो किताब राम्रो बेस नै आओस् भनेर र मैले मेहनत गर्नुको लागि र घर चलाउनुको लागि अलिक नडराउने मान्छे म हो र मेरो यसको प्रकाशक माफ गर्नुहोला, मैले मेरो छोराको नाम राख्नुपर्ने कारण आयो। त्यसको कारण चाहिँ मैले यो कुरा प्रकाश गर्ने बेलामा चाहिँ मैले एउटा सपना दिएको, सपनामा चाहिँ मेरो छोराको नाम आयो कि मैले कसको प्रकाशन राख्ने होला, कसबाट प्रकाशन गर्ने होला भन्दै गर्दा चाहिँ मलाई सपनामा चाहिँ आयो। त्यो एक प्रकारको आवाज ल्याएर म परमेश्वरबाट आयो भन्दिनँ, कहीँबाट आयो भन्दिनँ, तर सपना देखेँ, सपनामा चाहिँ मैले छोराको नाम राख्नुपर्छ भन्ने आयो। अनि मैले छोराको नाम राखेँ। त्यो थुप्रै कारण छ, प्रकाशकबाट धेरै लामो समय लाग्ने कारणले गर्दा रहेछ। पहिलो पुस्तक प्रायः मेरो कि त मेरो परेको नामबाट कि चर्चको नामबाट निकाल्दाखेरि छु, हिजो चाहिँ मैले आफ्नो नामबाट निकालेँ। र तपाईँले अन्यथा नसम्झिनु होलाको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले जब यो रोगीको पत्र पढ्दै गएँ, तपाईँलाई थाहा छ, सबै धेरै आशाको कुरा लेखेको छ रोगीको पत्रमा हो। अनि पावलले परमेश्वर नै हाम्रो आशाको परमेश्वर हुन्छ, जसले प्रशस्त गरी पढ्दै जान सक्नु भनेर लेख्यो। त्यो पद रोगी पत्रको 13 पदले चाहिँ मेरो जीवनमा एउटा नयाँ आशाको विषयमा लेख्नको लागि प्रेरणा पनि दियो। अनि त्यसरी मैले किताब पढ्दै जाँदा चाहिँ मलाई फेलिक्स विल्फ्रेडको त्यो भनाइ साह्रो मन पऱ्यो। हामी इसाईहरूको पहिलो प्राथमिकता त्यो संसारमा समस्या समाधान गर्नु होइन, आशालाई छोड्नु हो। किनकि येसु ख्रिस्टले जब प्यालेस फ्यामिली येसु आउनुभयो, जब हिँड्नुभयो 3.5 वर्षसम्म, येसुले मानिसको समस्या समाधान गर्नु भएन। किनकि मानिसले सोचेको थिए जब मसीह आउनुहुनेछ, मसीहले चाहिँ पोलिटिकल्ली राजनीतिक क्षेत्रमा सबै समस्या समाधान गर्नुहुनेछ। येसु 3.5 वर्ष प्यालेस्टाइनमा हिँड्नुभयो र उहाँले कहिले पनि समस्या समाधान गरेर हिँड्नु भएन, तर मानिसहरूलाई आशा छाड्नु भयो। अनि आज जसको कारणले गर्दाखेरि चाहिँ त्यो आशाको सन्देश संसारभरि पुगेको छ, अनि त्यो आशा चाहिँ हामीले छरिराख्नुपर्छ भन्ने सन्देश दिनको लागि यो पुस्तक छापिएको छ। र यो पुस्तक हामीले दुईजना छापेका छौँ, कजा तपाईँ लिएर जान चाहनुहुन्छ, र यसको मूल्य चाहिँ हामीले लेखेको छैन। अनि खासै 220 हामीले बजारमा ल्याउनुपर्छ भने चाहिँ त्यो 2 कलर भएको कारणले महँगो पनि छ, तर आज तपाईँ लानुहुन्छ 150 लानु सक्नुहुनेछ। र तपाईँले मलाई चिठी लेखेर धन्यवाद दिनैपर्छ भनेको छैन, तर तपाईँको जीवनले काम गऱ्यो भने तपाईँ अरूहरूलाई पनि यो पुस्तक दिन सक्नुहुनेछ। मेरो जब थुप्रो धेरैजना स्टोरीहरूबाट पठाउनु भएको छ, सायद त्यो कथाहरू मैले जब परिवर्तनको कथाहरू मैले यहाँ लेखेँ भने सायद अरू किताब बन्छ होला, तर मलाई जुन किताब मैले लेख्न सुरु गरेँ त्यो पुस्तकले मलाई प्रेरणा दियो। जीवनमा अद्भुत अद्भुत कुराहरू मेरो जीवनमा देखेँ। अनि एकजना दिदीले चाहिँ मलाई पहिले चाहिँ दार्जिलिङ जाँदा चाहिँ एउटा दिदी मलाई अङ्गालो मारेर रुनुभयो। मैले सोचेँ त्यो दिदी पागल होला भनेर, अनि उनले अङ्गालो मारेर रुन लाग्यो। म त अब मान्छेको चाहिँ लाज पनि भयो हो, अब बाउले अलिकति जेठो मात्रै हुनुहुन्थ्यो, उहाँले अङ्गालो मारेर गएपछि चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो। एकछिन अङ्गालो मात्रै रुख भएको हुन्थ्यो, 3-4 मिनट अङ्गालो मारेपछि मान्छेमा क्वेसन हुन्छ। अनि अनि उहाँले भन्नुभयो तपाईँको किताब मैले 150 रुपियाँ आइसीमा किनेँ, त्यो खास दाम 40 रुपियाँ आइसीमा 150 रुपियाँ किन्नु भएछ। अनि उहाँको चाहिँ यो ब्रेस्ट क्यान्सर भएर पिप बगिरहने ब्रेस्टबाट डक्टरले चाहिँ उहाँ फोर डिसेज भएको, अनि त्यो किताब पढ्दै गर्दा उहाँ पढाउँदै हुनुभएछ, र मेरो चाहिँ उहाँ लिँदा आउनुभएछ।
सपनामा चाहिँ स्वर्गदूत देख्नु भयो अरे उहाँले निश्चय भन्नुहुन्थ्यो चाहिँ स्वर्गदूतले आज म तिमीलाई पौडी खेल्नु सिकाउँछु भने उहाँले म त पौडी खेल्न आउँदैन स्वर्गदूतले तिमी आऊ पुलमा आऊ म तिमीलाई सिकाउँछु जब उहाँले स्विमिङ पुलमा पस्नुभयो स्वर्गदूतले उहाँलाई पौडी खेल्नलाई सिकाउँदै गर्दाखेरि चाहिँ पौडी खेल्दै गर्दा त्यो दिदीको शरीरबाट त्यो रोग चाहिँ हुँदै गएको अनुभव हुनुभयो क्यान्सर यति साह्रो पीडा हुने अनि पिप बगिरहेको डक्टरले चाहिँ केही दिन मात्रै बाँच्छ भनेको त्यो स्विमिङ गर्दा गर्दै उहाँको त्यो ब्रेस्ट क्यान्सर चाहिँ निको हुँदै गएको अनुभव गर्नुभयो जसरी उठाएको उहाँको पेनहरू सबै जुनै भयो निको भएको अनि उहाँले छक्क पर्नुभयो उहाँको घाउहरू चाहिँ पिपै घाउ अचानक सुकिरहेको छ बिहान हुँदा अनि उहाँको छक्कै पर्नुपर्छ त्यो सेन्टिमिटर मेरो घाउ नपुग्नु होला भनेर उहाँले एक हप्ता पर्दिँदाखेरि चाहिँ उहाँको एक हप्ता कम्प्लिटली घाउ निको भयो अनि डक्टरलाई देखाउन लानुभएछ अनि डक्टरले छक्क पर्नु कसरी यो कुरा हुनुभयो भनेर त्यसको ठिक दुई हप्तापछि उहाँ आउनुभएको रहेछ अनि त्यहाँ म दार्जिलिङमा सबै उहाँ आउनुभएको छ अनि भेटेर उहाँले त्यो स्टोरीहरू बताउनु भयो अनि कसरी परमेश्वरले उहाँलाई निको पार्नु भयो अनि अहिले चाहिँ उहाँ चाहिँ त्यो दार्जिलिङको ब्लकको उहाँ चेयरम्यान हुँदो रहेछ मास्टर मेजर मिसो मास्टर गर्नुभएको एकदम पढेको मान्छे दिदीले अनि अहिले चाहिँ त्यहाँको अस्पतालमा गएर उहाँले त्यो किताब पढ्नुहुँदो रहेछ त्यो किताब चाहिँ रातो कपडाले बेर्नु भएको छ त्यसको माथि चाहिँ सेतो कपडाले बेरेर बोकेर आउनुभएको रहेछ अनि त्यो पेपरहरू हेर्ने प्रत्येक पेज पेज प्रत्येक अक्षर उहाँले कोर्नुभएको रहेछ अनि त्यो दिदीको स्टोरीले मलाई प्रेरणा दियो मलाई आज लेख्नुपर्छ भन्ने सन्देश पनि दियो र धेरै स्टोरी तपाईँले सुन्नुभयो यो परमेश्वरले कसरी जीवन परिवर्तन गर्नुहुन्छ परिवर्तन गर्न सक्नु त उहाँको हो तर परमेश्वर पुस्तकद्वारा पनि संसार गर्नुहुन्छ भन्ने मलाई प्रेरणा भयो मेरो बुवाले मलाई मेरो पुस्तकको केही लेख्नु नदिन लागेको थिएँ मेरो बुवाले मलाई यसरी लेखेर दिनुभयो मैले मेरो जीवनमा 3000 बढी प्रवचन बोलेँ तर विश्वासी सबै बिर्सेर तर लेखेको कुरा चाहिँ सधैँ रहन्छ भन्नुभएको थियो अनि त्यो शब्दले मलाई एकदम प्रेरणा दियो साँच्चै हाम्रो कतिवटा वचनहरू लेखे बोलेका छौँ सबै विश्वासीले दुई हप्तापछि बिर्सिहाल्छ तर लेखेको कुरा सधैँ रहन्छ त्यो शब्द पनि मेरो जीवनमा छोयो अनि म हरेकलाई पनि लेख्नको लागि प्रेरणा गर्न चाहन्छु यहाँ उभिएको कारण चाहिँ तपाईँलाई प्रेरणा होस् भनेर तपाईँ लेख्न सुरु गर्नुहोस् लेख्नुहोस् तपाईँको कवाईबाट सुरु गर्नुहोस् मेरो व्यक्तिगत हौसला दिन चाहन्छु थ्याङ्क यू हाम्रो कार्यक्रम धेरै लामो हुँदैन सायद यो मेरो अन्तिम नै प्रवचन हो यता उता साइरा हो तपाईँ सबैजना आइदिनु भयो धन्यवाद तपाईँको प्रेम र वास्ताको लागि र यो पुस्तकद्वारा तपाईँसँग परमेश्वर बोल्नु नै हुनेछ भन्ने मेरो दृढ विश्वास पनि छ र यो आशाको ऋतु चाहिँ एउटा कारण छ किनकि यो एउटा ऋतुमा हामी छौँ जहाँ हामीले आशालाई छोड्नु परेको छ र मण्डलीहरू विभिन्न प्रकार सतावटबाट भएर गइरहेका छन् कतिजना निराश पनि भएका छन् अनि यो आशालाई चाहिँ हामीले छाडिराख्नुपर्छ त्यो ऋतु चाहिँ कहिले नै हो त्यो सिजन अहिले नै हो अनि परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिनु थ्याङ्क यू हुन्छ धन्यवाद